नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिभा। सुरु गरौं 100% समाचार। कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा गठित सरकारलाई विश्वासको मत नदिने नेकपा एमालेको ओली पक्षको निर्णय। देश र जनताको हितमा केन्द्रित भई सक्रिय एवं रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने पनि एमाले स्थायी समिति बैठकद्वारा स्पष्ट। पार्टीभित्रका समस्या समाधानका लागि गठित कार्यदलले तयार पारेको 10 बुँदे प्रस्तावलाई अनुमोदन। स्थायी कमिटी र संसदीय दलको दुवै बैठकमा माधव नेपाल पक्ष अनुपस्थित। स्थायी कमिटी र संसदीय दलको बैठक रोक्न नेपाल पक्षका नेताहरूले गरेको आग्रह पार्टी अध्यक्ष केपी शर्मा ओलीद्वारा अस्वीकार। स्थायी कमिटी र संसदीय दलको बैठक स्थगित गर्नुपर्ने आफूहरूको माग सम्बोधन नभएका कारण माधव नेपाल पक्षले बैठक बहिष्कार गरेको नेता भीम रावलको दाबी। आफूहरू पार्टी एकताको पक्षमा रहेको र कार्यदलमा सहमति गरे अनुरूप पार्टी बैठकहरू सञ्चालन गरिनुपर्नेमा नेता रावलको जोड। सर्वोच्च अदालतले संविधानको धारा उपधाराको अपव्याख्या गरी जनादेशलाई पूर्ण रूपमा इन्कार गरेको भन्दै नेकपा एमाले संसदीय दलको आपत्ति। सर्वोच्चको फैसलाले लोकतन्त्र, जनादेश र दलीय व्यवस्थाको उपहास गरेको एमाले संसदीय दलको निष्कर्ष। उक्त फैसलाले निर्दलीय व्यवस्थातर्फ देशलाई अग्रसर गराएको भन्दै त्यसका विरुद्ध जनताको बीचमा जाने नेकपा एमालेका अध्यक्ष ओली पक्षको निर्णय। नेपाल पक्षको अनुपस्थितिलाई दलले गम्भीर रूपमा लिएको एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईको भनाई। सरकारी निवास बालुवाटारमा सर्नुभयो प्रधानमन्त्री शेरबहादुर देउवा। गत मंगलबार प्रधानमन्त्रीको शपथ लिनुभएका देउवा शुक्रबार बिहान 10:03 को साइटमा बुढा नीलकण्ठबाट सरकारी निवास बालुवाटारमा प्रवेश। सर्वोच्चको परमादेशपछि गत मंगलबार संविधानको धारा 76 को उपधारा 5 बमोजिम राष्ट्रपति विद्यादेवी भण्डारीले देउवालाई प्रधानमन्त्रीमा गर्नुभएको थियो नियुक्त। प्रधानमन्त्री शेरबहादुर देउवा र नेपालका लागि चिनिया राजदूत यान्छी बीच भेटवार्ता। चीनले नेपाललाई अनुदानमा थप 16 लाख डोज खोप दिने। नेपालले चीनबाट 40 लाख डोज खोप खरिद गर्ने सम्झौता गरिसकेको छ भने त्यसमध्येको 2 खेप खोप आइसकेको छ नेपाल। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको गठबन्धन अस्वस्थ र अप्राकृतिक रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दाबी। गठबन्धनले लोकतान्त्रिक मूल्य, मान्यता र दलीय व्यवस्थालाई तोडेको अध्यक्ष ओलीको भनाई। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 43 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा यो सहित नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9,506 जना पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क। पछिल्लो 24 घण्टामा 2,936 जनामा कोरोना संक्रमणको पुष्टि। पछिल्लो 24 घण्टामा 1,775 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,28,243 पुग्यो। अहिले नेपालमा 26,827 जना सक्रिय संक्रमित रहेको तथ्याङ्क। सरकारले अर्थतन्त्रको वास्तविक जानकारी दिनका लागि श्वेत पत्र ल्याउने। अर्थतन्त्रको वास्तविक अवस्थाबारे जानकारी दिने उद्देश्यले श्वेत पत्र ल्याउन लागि अर्थमन्त्री जनार्दन शर्माद्वारा जानकारी। वर्तमान अवस्थामा मुलुकको अर्थतन्त्र गम्भीर मोडमा पुगेकाले आर्थिक अवस्थाको चित्रण सहित केही दिनभित्र श्वेतपत्र जारी गर्ने अर्थ मन्त्रालयको तयारी। यसअघिको सरकारले ल्याएको बजेट कार्यान्वयन गर्ने नगर्ने वा परिमार्जन गरेर अघि बढ्ने बारे साउन 3 गते बस्ने संसदको बैठकले तय गर्ने। आगामी मौद्रिक नीतिबारे छलफल भइरहेको र केही दिनभित्रै मौद्रिक नीति ल्याइने मन्त्री शर्माको भनाई। आफ्नो देशबाट उत्पादित जल ऊर्जालाई सम्पूर्ण क्षेत्रमा प्रयोग गरेर पेट्रोलियम पदार्थको आयात र प्रयोगलाई न्यूनीकरण गर्नुपर्ने ऊर्जा मन्त्री पम्फा भूषालको भनाई। निजी क्षेत्रले बनाउने जलविद्युत लगायतको संरचनाबाट सरकार र स्थानीय जनताले निरन्तर रूपमा लाभ लिन सक्ने खालको बनाउन आवश्यक पनि रहेको भनाई। नवनियुक्त महाधिवक्ता खम्ब बहादुर खातीद्वारा शपथ ग्रहण। पदभार ग्रहणपछि राष्ट्रपतिले संविधानले गरेको व्यवस्था प्रतिकूल हुने काम गर्नुभएको महाधिवक्ता खातीको भनाई। राष्ट्रपति समक्ष सम्माननीय प्रधान न्यायाधीशले शपथ ग्रहण गराउनुपर्नेमा राष्ट्रपति कार्यालयले त्यसो नगरेको गुनासो। बीमा समितिले ल्यायो नयाँ सर्भर र नयाँ सफ्टवेयर सञ्चालनमा। साउन 1 गते शुक्रबार एक कार्यक्रमका बीच बीमा समितिका अध्यक्ष सूर्यप्रसाद सिलवालद्वारा नयाँ सर्भर र सफ्टवेयरको उद्घाटन।
यसबाट समयको बचतसँगै इमानदार व्यावसायिक प्रयास भएको अध्यक्ष सिलवालको दावी। समग्र बीमा क्षेत्रलाई नै प्रविधि मैत्री र बीमा क्षेत्रका सबै काम अनलाइन प्रणालीबाट गर्ने उद्देश्यले नयाँ सफ्टवेयर सञ्चालनमा आएको समितिद्वारा जानकारी। शुक्रबार श्रावण महिनाको पहिलो दिन अर्थात् श्रावण संक्रान्ति पर्व मनाइयो। धान रोपाईको काम सकिएको दिनका रूपमा श्रावण संक्रान्ति पर्व मनाउने प्रचलन। सूर्य कर्कट राशिमा प्रवेश गर्ने भएकाले यसलाई कर्कट संक्रान्ति पनि भन्ने चलन। साउने संक्रान्तिको दिन थारू समुदायमा गुडिया पर्व र सुदूरपश्चिमको बैतडीमा गुजर बनारसी मेला लगाउने परम्परा। महाकाली, पश्चिम राप्ती, तिनाउ जलाधारका सहायक नदीहरूमा पानीको बहाव बढ्न सक्ने मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। नारायणीका सहायक नदीहरू त्रिशुली, बुढी गण्डकी, मर्स्याङ्गी, काली गण्डकी लगायतका नदीहरूमा बहाव बढ्न सक्ने अनुमान। आकस्मिक बहाव बढ्ने र सतर्कता तह नजिक पुग्न सक्ने भएकाले उच्च सतर्कता अपनाउन महाशाखाको आग्रह। कपिलवस्तुमा यस वर्ष 12 लाख बिरुवा उत्पादन। वृक्षारोपण गरी वातावरण हरियाली र निजी वन क्षेत्र बढाउने उद्देश्यले कपिलवस्तुमा 11,78,300 बिरुवा उत्पादन गरी वितरण कार्य जारी। डिभिजन वन कार्यालय कपिलवस्तु तौलिहवा अन्तर्गत 4 लाख काठ प्रजातिको बिरुवा वितरण कार्य भइरहेको डिभिजनल प्रमुख ईश्वरी प्रसाद पौडेलको भनाई। लुम्बिनी प्रदेश सरकारले ल्याएको छ अध्यादेशबाट बजेट। शुक्रबार बसेको मन्त्री परिषद बैठकले अध्यादेशबाट बजेट ल्याउने निर्णय गरेको सरकारका प्रवक्ता तथा आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीद्वारा जानकारी। मन्त्री परिषदले गरेको सिफारिसका आधारमा प्रदेश प्रमुख धर्मनाथ यादवले जारी गर्नुभयो अर्थ र विनियोजन अध्यादेश जारी। सरकारद्वारा आर्थिक वर्ष 2078-79 का लागि 40 अर्ब 95 करोड 97 लाख रुपैयाँको बजेट प्रदेशसभामा पेश, जसमा चालुतर्फ 14 अर्ब 93 करोड र पुँजीगततर्फ 21 अर्ब 17 करोड 79 लाख रुपैयाँ बजेट विनियोजन। साउन 2 गते 1 बजेसम्मका लागि प्रदेशसभा बैठक स्थगित। आर्थिक वर्ष 2077-78 मा 1180 अर्ब रुपैयाँ खर्च भएको अर्थ मन्त्रालयद्वारा जानकारी। चालु खर्चतर्फ 851 अर्ब खर्च भएको अर्थ सचिव शिशिर कुमार ढुङ्गानाको भनाई। पुँजीगत खर्चतर्फ 228 अर्ब 48 करोड रुपैयाँ खर्च। राजस्वमा मात्रै 938 अर्ब सङ्कलन भएको अर्थ सचिव ढुङ्गानाको भनाई। आन्तरिक ऋणको सिलिङ 225 अर्बको रहेकोमा 224 अर्ब रुपैयाँ सङ्कलन गरिएको जानकारी। नेपाल चीन बीचको उत्तरी नाका रसुवागढी भन्सारद्वारा आर्थिक वर्ष 2077-78 मा प्राप्त राजस्व सार्वजनिक। चीनबाट आयात भएका चिनिया सामग्रीको भन्सार शुल्कबाट कुल 1 अर्ब 73 करोड 19 लाख 47 हजार रुपैयाँ राजस्व प्राप्त भएको रसुवा भन्सार कार्यालयद्वारा जानकारी। मूल्य अभिवृद्धि कर, अन्तःशुल्क एवं भन्सार शुल्कका साथै अन्य विविध शीर्षकको असुलीबाट उक्त राजस्व सङ्कलन भएको जानकारी। शुक्रबारबाट फोन आयातकर्ताहरूका लागि मोबाइल सेटको स्तर स्वीकृति अर्थात् टाइप अप्रुभल र IMEI दर्ताका लागि सिस्टम खुला। MDMS प्रणाली पहिलो चरणमा आयातकर्ताहरूका लागि मात्रै लागू हुने नेपाल दूरसञ्चार प्राधिकरणद्वारा जानकारी। यी बाहेक व्यक्तिका हकमा IMEI नम्बर दर्ता नगरी हालसम्म चलिरहेका मोबाइल सेटहरूमा कुनै पनि अवरोध नआउने प्राधिकरणको भनाई। आर्थिक वर्षको 2077-78 मा देशभरका मालपोत कार्यालयबाट 57.5 अर्ब बढी राजस्व सङ्कलन। अघिल्लो वर्षको तुलनामा आर्थिक वर्ष 2077-78 मा सङ्कलन भएको राजस्व दोब्बर भन्दा बढीले वृद्धि भएको भूमि व्यवस्थापन तथा अभिलेख विभागद्वारा जानकारी। ग्लोबल IME ब्याङ्कले ल्यायो 7.99% प्रिमियम सहित ब्याज दरमा घर कर्जा योजना। सस्तो तथा सरल किस्ताबन्दीमा आवासीय घर निर्माण गर्न तथा अन्य बैंक वित्तीय संस्थाबाट उपभोग गरिरहेको घर कर्जा सार्ने ब्याङ्कको योजना। सल्यानमा व्यावसायिक रूपमा कफीका बिरुवा उत्पादन गर्न सुरु। नेपाल सरकारको चिया तथा कफी विकास बोर्डको सहयोगमा चेरीदेखि कपसम्म अभियान अन्तर्गत सल्यान र रुकुममा कफीका बिरुवा उत्पादन सुरु। यसअघि व्यावसायिक रूपमा उत्पादन नभए पनि हावापानीका हिसाबले भने धेरै ठाउँमा कफीबाट राम्रो उत्पादन लिन सकिने जिल्ला कृषि विकास कार्यालय सल्यानद्वारा जानकारी। कफी खेती परीक्षणको सुरुवात गर्न लागि भए पनि यसको बजार सुनिश्चित भएमा पनि किसानहरूले कफीबाट राम्रो आमदानी लिन सक्ने विश्वास।
अफगान सरकारको नियन्त्रणमा रहेका 7,000 कैदीबन्दी रिहा गर्न तालिबानी विद्रोहीको माग। 3 महिना युद्धविराम गरेर भए पनि कारागारमा रहेका आफ्ना कार्यकर्ता रिहा गर्न तालिबानीको माग। तालिबानीको उक्त प्रस्तावप्रति सरकारले हालसम्म कुनै प्रतिक्रिया नजनाएको बीबीसीमा उल्लेख। गत वर्ष वार्ताका क्रममा अफगान सरकारले गरेको थियो 5,000 भन्दा बढी तालिबानी लडाकुलाई रिहा भएका मध्ये अधिकांश लडाकु पुनः सशस्त्र हिंसामै संलग्न भएको सरकारी अधिकारीहरूको अनुमान। निरन्तर प्रदर्शन र हिंसाका घटना बढ्न थालेसँगै दक्षिण अफ्रिकामा 20,000 भन्दा बढी सेना परिचालन। पूर्व राष्ट्रपति ज्याकोब जुमा कारागार चलान भएसँगै उहाँका समर्थकले दिनहुँ गरेको प्रदर्शनका क्रममा चोरी, लुटपाट र आगजनीका घटनाहरू बढ्यो। हिंसात्मक प्रदर्शनबाट मृत्यु हुनेको संख्या 117 पुगिसकेको समाचार संस्था रोइटर्समा उल्लेख। हालसम्म 2200 भन्दा बढी प्रदर्शनकारीहरू नियन्त्रणमा लिएको प्रहरीद्वारा जानकारी। मुख्य शहरमा मात्र केन्द्रीय रहेका प्रदर्शनहरू बिस्तारै अन्य शहरमा पनि फैलन थालेपछि नियन्त्रणका लागि सेना परिचालन गरेको सरकारी अधिकारीहरूको दाबी। जर्मनीमा दशकौं यताको भीषण बाढीमा परेर कम्तीमा 80 जनाको मृत्यु। बाढीमा परि बेपत्ता हुनेहरूको संख्या 1000 भन्दा बढी रहेको बीबीसीमा उल्लेख। बेल्जियममा पनि कम्तीमा 12 जनाको मृत्यु। पश्चिम युरोपमा मुलुकहरू बाढीको चपेटामा, जलवायु परिवर्तन यस अवस्थाको कारक रहेको राजनीतिक नेतृत्वको दाबी। कोरोना भाइरसको अझै खतरनाक भेरिएन्ट फैलन सक्ने विश्व स्वास्थ्य संगठन WHO को चेतावनी। कोरोनाको खतरनाक भेरिएन्ट विश्वभर फैलने र त्यसले महामारी नियन्त्रणमा निकै सकस उत्पन्न हुने WHO द्वारा जानकारी। संक्रमण केही कम भएसँगै विश्वमा कोरोनाको महामारी सकिन लागेको भन्दै गलत हल्ला फैलाउन थालिएकाले यसप्रति सचेत रहन समेत आग्रह। नेपालमा कुनै पनि विदेशी लीग सञ्चालनका लागि स्वीकृति नदिएको नेपाल क्रिकेट संघ क्यानद्वारा जानकारी। सञ्चार माध्यममा आएको समाचारको खण्डन गर्दै विदेशी लीगको लागि संघले कुनै पनि अनुमति नदिएको क्यानद्वारा शुक्रबार एक विज्ञप्ति मार्फत जानकारी। खेलाडी, प्रशिक्षक तथा पदाधिकारीलाई संघको स्वीकृति बिना आयोजना हुने प्रतियोगितामा भाग नलिन समेत क्यानको आग्रह। अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC द्वारा पुरुष T20 विश्वकप क्रिकेटको समूह विभाजन। शुक्रबार गरेको समूह विभाजनमा भारत र पाकिस्तान एउटै समूहमा। आगामी अक्टोबर 17 देखि नोभेम्बर 14 सम्म UAE र ओमानमा आयोजना हुनेछ T20 विश्वकप। समूह 2 मा भारत, पाकिस्तान, न्युजिल्यान्ड, अफगानिस्तान र पहिलो राउन्डको समूह B विजेता र समूह A को उपविजेता यस समूहमा रहने। त्यस्तै समूह 1 मा इङ्ल्यान्ड, अस्ट्रेलिया, दक्षिण अफ्रिका, वेस्ट इन्डिज रहेका छन् भने पहिलो राउन्डको समूह A को विजेता र समूह B को उपविजेता यस समूहमा रहने। पहिलो राउन्डको समूह A मा श्रीलङ्का, आयरल्यान्ड, नेदरल्यान्ड्स र नामिबिया रहेका छन् भने समूह B मा बङ्गलादेश, स्कटल्यान्ड, पपुवा न्युगिनी र ओमान सहभागी। नेपालले आगामी अगस्त-सेप्टेम्बरमा फिलिपिन्समा हुने एसियन सिनियर महिला भलिबल च्याम्पियनसिप नखेल्ने। एसियन भलिबल कन्फेडरेसन ABC ले शुक्रबार च्याम्पियनसिपका लागि ड्र सार्वजनिक गर्दा नेपाललाई गरेको छैन समावेश। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।